साथीहरू आज तपाईले म ब्याचलर थर्ड इयरको बीबीएस थर्ड इयरको बोन्ड भ्यालुएसन भन्ने च्याप्टरलाई एक्सप्लेन गर्न गइरहेको छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ बोन्ड भ्यालुएसनमा तपाईले जहिले पनि तीनवटा केस हुने गर्छ। पहिलो केस चाहिँ तपाईले जहिले पनि फर्स्टमा सोध्ने भनेको भ्यालु अफ द बोन्ड हुने गर्छ, V0 सोध्ने गर्छ। यो V0 निकाल्नु तपाईँको विभिन्न कन्डिसनहरू दिएको छ, जसमध्ये पहिलो केस भनेको तपाईँलाई एन्युअलीको हुन्छ, वार्षिक रूपमा दिएको हुन्छ। यस्तो खाले केसमा चाहिँ तपाईँले V0 निकाल्दा यसमा दुईवटा फर्मुला दिएको हुन्छ। एउटा हामीसँग PVF टेबल युज गरेर हुन्छ भने एउटा हामीले फर्मुला युज गरेर निकाल्न पर्ने हुन्छ। अब PVFबाट हामीले गर्नुपर्ने छ भने सर्वप्रथम हामीले जहिले पनि यहाँ आई लेख्न पर्ने हुन्छ, त्यसपछि PVIFA के पर्सेन्ट गर्नुपर्ने हुन्छ र एन गर्नुपर्ने हुन्छ र त्यसपश्चात एम गरेर यहाँ फेरि PVIF यहाँ फेरि यहाँ के पर्सेन्ट यहाँ चाहिँ एन। तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले यहाँ इन्ट्रेस्टमा चाहिँ PVIF राख्नुपर्ने हुन्छ भने फेस भ्यालुमा चाहिँ जहिले पनि PVIF मात्रै राख्नुपर्ने हुन्छ र यो चाहिँ तपाईँको टेबलबाट गर्नुपर्ने हुन्छ, PVF टेबलबाट गर्नुपर्ने हुन्छ भने। दोस्रो केस हामीसँग छ अब फर्मुलाबाट। तपाईँले योबाट गर्न सकिन्न भने तपाईँले अर्को फर्मुला छ हामीसँग, यहाँ आई लेखिन्छ, अगाडि इन्ट्रेस्टको साइन दिन्छ, त्यसपछि पश्चात हामीसँग यहाँ देख्न सक्नुहुन्छ यहाँ 1 माइनस यहाँ पनि 1 प्लस के का पावर हामीसँग यहाँ एन अपनमा यहाँ देख्न सक्नुहुन्छ के र त्यसपछि यसलाई क्लोज गरिदिनु, यहाँ पनि एमको एम, त्यसपछि यहाँ पनि 1 प्लस के पावर एन। यो दुईवटा फर्मुला मध्ये तपाईँले सकेसम्म माथिको फर्मुला युज गर्नु सजिलो हुने गर्छ। यदि तपाईँलाई कुनै पनि यदि तपाईँलाई के पोइन्टमा छ भने, जस्तो तपाईँ 6.5 अथवा 8.2 अथवा 7.5 यस्तो आएको छ पोइन्टमा आएको छ भने चाहिँ तपाईँले यो तलको फर्मुलाबाट युज गर्नु। यदि तपाईँको यदि सिङ्गो सङ्ख्यामा छ, जस्तो कि 6मा छ, 10 छ, 12 छ, 15 छ भने तपाईँले माथिको फर्मुला गरे सजिलो हुनेछ तपाईँलाई। त्यसपछि यो हामीसँग एनुअल फर्मुला भयो। यसको दोस्रो केस चाहिँ हामीसँग भ्यालु अफ बोन्डको दोस्रो केस चाहिँ हामीसँग सेमी एनुअलको दिएको हुन्छ, सोध्ने हुन्छ हामीसँग। अब सेमी एनुअल हामीसँग कसरी निकाल्न सकिन्छ भने यसको पनि सेम हामीसँग जसरी एनुअलको फर्मुला निकालेको थियो हामीसँग त्यस्तै गरी सेम एनुअलको हामीले निकाल्न सकिन्छ। फर्मुला चाहिँ हामी दुईटैको सेम हुन्छ, जस्ट के डिफ्रेन्ट हुन्छ भने यहाँ चाहिँ तपाईले दिन सक्नुहुन्छ यहाँ आई थियो भने यहाँ चाहिँ आईलाई 2 ले भाग गर्न पर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ PVIFA पनि सेम नै हो र त्यसपछि यहाँ केलाई पनि हामीसँग भाग गर्न पर्ने हुन्छ र एनलाई चाहिँ तपाईले इन्टु गर्न पर्ने हुन्छ। यो चाहिँ सेमी एनुअल केसमा। त्यसपछि यहाँ एमको एमए लेखिन्छ, यहाँ पनि PVIFF यहाँ पनि केलाई भाग गर्ने र एनलाई चाहिँ हामीले इन्टु गरिदिनु पर्ने हुन्छ। यसरी हामीसँग यो सेमी एनुअल। अब यही फर्मुलाबाट युज गर्ने परेका केसमा फेरि हामीसँग यो यहाँ पनि देख्न सक्नुहुन्छ आईले 2 ले भाग गर्ने र अपरमा फेरि हामीसँग के गर्न सकिन्छ भने 1 माइनस 1 प्लस तपाईँले यहाँ के पावर हामीसँग एन, यहाँ तपाईँ केलाई पनि हामी 2 ले भाग गर्नुपर्ने हुन्छ र एनलाई फेरि तपाईँले 2 ले इन्टु गर्नुपर्ने हुन्छ हामीसँग। त्यसपश्चात तपाईँले यहाँ पनि केलाई फेरि भाग गरिदिनु होला। त्यसपश्चात हामीसँग फेरि यहाँ पनि एमको एम हुने गर्छ, यहाँ पनि 1 प्लस केलाई पनि एकचोटि फेरि 2 ले भाग गरिदिनु होला र एनलाई फेरि तपाईँले इन्टु गरिदिनु पर्ने हुन्छ हामीसँग। त्यसपछि तपाईँको हामीसँग यसको भ्यालु अफ द बोन्ड निकाल्न पर्ने तेस्रो केस चाहिँ तपाईँसँग म्याचुरिटी पिरियड नदिएको केसमा। इफ म्याचुरिटी पिरियड नट गिभन, म्याचुरिटी पिरियड भनेर तपाईँलाई एन त्यहाँ वर्ष नदिएको केस हुन्छ। जस्तो कि तपाईँलाई 9 वर्ष, 10 वर्ष, 15 वर्ष भनेर त्यहाँ नदिएको केस हुन्छ। म्याचुरिटी पिरियड इज नट गिभन हामीसँग नदिएको केसमा चाहिँ तपाईँले म्याचुरिटी पिरियड नदिएको केसमा V0 निकाल्ने फर्मुला चाहिँ तपाईँको यहाँ V0 निकाल्ने फर्मुला आई का अपन केबाट निकाल्न सकिने हुन्छ हामीसँग भने। तपाईँको V0 निकाल्ने फर्मुला तेस्रो केस चाहिँ तपाईँको के हुन्छ हामीसँग जहिले चौथो केस चाहिँ तपाईँको के हुन्छ भने इफ कुपन रेट नदिएको, यसमा चाहिँ तपाईँको म्याचुरिटी समय नदिएको केस हुन्छ भने यसमा चाहिँ तपाईँलाई कुपन रेट नदिएको केस हुने गर्छ। कुपन रेट नट गिभन, यदि कुपन रेट तपाईँलाई दिएको छैन भने फेरि तपाईँले V0 निकाल्ने फर्मुला तपाईँसँग यदि फर्मुलाबाट टेबलबाट जानु छ भने हामीसँग एम PVIF के पर्सेन्ट एन गर्न सकिन्छ। यदि तपाईँले फर्मुलाबाट जान्छु भने हामीसँग फेरि एमलाई 1 प्लस के को पावर एनले हामीसँग भाग गर्ने पर्ने हुन्छ। यो त तपाईँको V0 निकाल्ने फर्मुला 4वटा केसमध्ये तपाईँले कुन सा केस हो त्यो तपाईँले थाहा पाउनु पर्ने हुन्छ र तपाईँले त्यसै गरी त्यसलाई सल्भ गरेर फर्मुला युज गरेर निकाल्न सक्नुहुन्छ भने तपाईँले हामीसँग यो च्याप्टरमा सोध्ने भनेको दोस्रो नम्बरमा हामीले यहाँ सोध्ने भनेको के छ भने हामीलाई यहाँ क्वेसनमा यिल्ड
टु म्याचुरिटी भनेर सोध्ने गर्छ हामीसँग। इल टु म्याचुरिटी यसलाई सर्ट फर्ममा वाइटिएम पनि भन्ने गर्छ, अथवा तपाईँले सोध्ने गर्छ हामीसँग यहाँ एल टु कल पनि भन्ने गर्छ हामीसँग। यसलाई भन्ने पर्दा फेरि वाइटिसी भन्ने गर्छ। यसको पनि विभिन्न केसहरू 3टा स्टेपले गर्ने पनि हुन्छ। यो कसरी गर्न सकिन्छ म पछि विस्तृत रूपमा तपाईँलाई भन्छु। र तपाईँले यहाँ सी नम्बरमा सोध्ने पर्ने भएको हामीसँग यहाँ जहिले पनि 3 नम्बरमा सोध्ने परेको हुन्छ, जहिले पनि यहाँ करन्ट इल सोध्ने गर्छ हामीसँग, करन्ट इल। अब करन्ट इललाई कसरी सल्भ गर्न सकिन्छ होइन, सिवाई कसरी निकाल्न सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यो माथि जहिले पनि तपाईँलाई आईलाई जहिले पनि यसको V0ले भाग गरिदिन सक्नुहुन्छ हामीसँग। यसरी तपाईँलेसँग यो विभिन्न फर्मुलाहरू लगाएर तपाईँ यो 3टा मध्ये तपाईँलाई म्याक्सिमम त तपाईँले सोध्ने भनेको तपाईँलाई यहाँ V0 निकाल्ने अथवा तपाईँले वाइटिएम निकाल्ने सोध्ने गर्छ तपाईँले। अब यसलाई कसरी सल्भ गर्न सकिन्छ क्वेसनहरूलाई म तपाईँलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। साथीहरू तपाईँ यहाँ क्वेसन देख्न सक्नुहुन्छ। तपाईँले यहाँ विभिन्न केस, अब यहाँ फर्स्टमा तपाईँलाई म V0 भ्यालु अफ द बोन्ड निकाल्न सिकाउन गइरहेको छु। यहाँ मलाई तपाईँलाई 4वटा केसमध्ये अब यो 4वटा केस रहेको तपाईँले कसरी सल्भ गर्न सकिन्छ, कसरी चिन्न सकिन्छ यो 4वटा मध्ये केस कुन केस हो भनेर तपाईँले सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ। नम्बर 1मा क्वेसनमा के सोधेको छ भने क्यालकुलेट द भ्यालु अफ द बोन्ड फलोइङ बोन्ड्स बाई एज्युमिङ द मार्केट इन्ट्रेस्ट रेट भनेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ 10% दिन्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ मार्केट इन्ट्रेस्ट रेट, यसलाई मार्केट इन्ट्रेस्ट रेट अथवा डिस्काउन्ट रेट अथवा रिक्वायर्ड रेट अफ रिटर्न भन्ने गर्छ। यसलाई हामी जहिले पनि केले इन्डिकेट गर्ने गर्छ। सम्पूर्णको लागि तपाईँ यहाँ देख्न सक्नुहुन्छ ABCD सबैको लागि तपाईँले यहाँ यसको के भनेको तपाईँले 10% युज गर्नुपर्ने हुन्छ भने सर्वप्रथम एमा हेर्नु तपाईँले यहाँ के दिएको छ भने यहाँ 8% 10 इयर्स हामीसँग दिएको छ र फेस भ्यालु 1000 रुपियाँ दिएको छ भने यहाँ पेइङ इन्ट्रेस्ट एनुअली। मलाई अघि तपाईँ अगाडि एनुअली भनेर फर्मुला युज गर्न सिकाइसकेको छु। यो फर्मुला लगाएर योजना सल्भ गर्नुपर्छ। सम्पूर्ण कुराहरू दिएको छ भने त्यसमा बीमा तपाईँ दिन सक्नुहुन्छ 10% दिएको छ, 15 इयर दिएको छ र 1000 फेस भ्यालु दिएको छ भने यसको पनि पेइङ यहाँ पनि चाहिँ के भन्छ सेमी एनुअलको हिसाबले दिएको छ हामीसँग। यहाँ देख्न सक्नुहुन्छ यो एनुअली सेमी एनुअली यो बीको केस। त्यसै तपाईँले सीमा देख्न सक्नुहुन्छ 9% पपुलेसन बोन्ड ₹10,000 फेस भ्यालु तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ कुपन रेट पनि दिएको छ, फेस भ्यालु पनि दिएको छ। तपाईँले यहाँ तर के दिएको छैन भने यहाँ तपाईँलाई टाइम दिएको छैन, पिरियड दिएको छैन, म्याचुरेट पिरियड दिएको छैन। त्यसको केसमा तपाईँले कुन फर्मुला युज गर्ने अब म त्यसलाई म पछि भन्ने गर्छु। त्यसैको तपाईँले डीमा देख्न सक्नुहुन्छ 0 कुपन बोन्ड भनेर दिएको छ। यहाँ भनेको कुपन यहाँ रेट दिएको छैन। यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई म्याचुरेट पिरियड भनेर 12 वर्ष दिएको छ भने तपाईँलाई यसको फेस भ्यालु यहाँ 1000 रुपियाँ दिएको छ। अब यो चाहिँ फेस भ्यालु हामीसँग कुपन रेट नदिएको केसमा कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईँलाई यहाँ अब कस्तो सोधेको छ। अब सर्वप्रथम तपाईँले नम्बर 1मा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एनुअली भनेर सोधिएको छ हामीसँग। अब एनुअली तपाईँ सर्वप्रथम तपाईँले यहाँ फर्स्टमा 10% तपाईँले मार्केट इन्ट्रेस्ट रेट दिन्छ। यो मार्केट इन्ट्रेस्ट रेट भने तपाईँले देख्न सक्नुहुन्छ 10% दिएको छ। सम्पूर्णको लागि तपाईँले ABCD 4वटामा तपाईँले के भनेको तपाईँले 10% युज गर्नुपर्ने हुन्छ भने तपाईँ त्यसपछि एमा तपाईँ पढ्न सक्नुहुन्छ। तपाईँले 8% चाहिँ तपाईँले के दिएको भने कुपन रेट दिएको छ भने 10 इयर चाहिँ तपाईँलाई के दिएको छ भने म्याचुरिटी पिरियड दिएको छ भने फेस भ्यालु चाहिँ तपाईँलाई 1000 रुपियाँ दिएको छ। यहाँ फेस भ्यालु हामीले एमले इन्डिकेट गर्ने गर्छ भने तपाईँले यस पछाडि तपाईँले फेस भ्यालु छ भने तपाईँसँग कुपन रेट छ भने तपाईँले इन्ट्रेस्ट झिक्न पर्ने हुन्छ हामीसँग जहिले पनि। इन्ट्रेस्ट कहाँबाट झिक्न सकिन्छ भने तपाईँले फेस भ्यालुको 1000 को यहाँ कति पर्सेन्ट कुपन छ 8% कुपन छ। 8/8 10/10 12/12 जति छ त्यसको पर्सेन्ट काट्ने हामीसँग। पर्सेन्ट काट्यो भने तपाईँको कति आउँछ भने 80 रुपियाँ आउँछ। यो नि तपाईँको के हुन्छ भने तपाईँ यो यसको इन्ट्रेस्ट हुने गर्छ। र त्यसपछि हामीसँग यसलाई अब एनुअलीको हिसाबले सल्भ गर्न पर्छ। यहाँ देख्न सक्नुहुन्छ एनुअलीको अब V0को फर्मुला युज गर्ने हामी यहाँ देख्न सक्नुहुन्छ। मैले तपाईँ अघि नै भनिसकेको छु PBIFA तपाईँ यहाँ देख्न सक्नुहुन्छ K% यहाँ N वर्ष। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ M PBIF यहाँ पनि K% तपाईँले यहाँ N यहाँ देख्न सक्नुहुन्छ। I भनेको यहाँ 80 रुपियाँ दिएको छ। र यहाँ त्यसपछि PBIFA के चाहिँ तपाईँको यहाँ कति पर्सेन्ट छ तपाईँ देख्नु सक्नुहुन्छ 10% छ। यहाँ 10% एन चाहिँ कति वर्ष छ यहाँ 10 वर्ष छ हामीसँग। प्लस यहाँ पनि 1000 रुपियाँ छ फेस भ्यालु बनेको। यहाँ पनि PBIF यहाँ पनि 10% इयर चाहिँ तपाईँको 10 इयर नै छ यहाँ पनि हामीसँग। त्यस पछाडि तपाईँले अब यो टेबलमा तपाईँले 10% को 10 वर्षमा यसको कति भ्यालु हुन्छ PBIF मा
पिबिआइएफएमा तपाईँले जो निकाल्न पर्ने हुन्छ। तपाईँले म सर्वप्रथम यहाँ एउटा टेबलमा देखाएर देखाउँछु। तपाईँ यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँ यहाँ पिबिआइएफए भनेको छ 10%को 10 वर्षमा। यहाँ देख्न सक्नुहुन्छ 10 वर्ष यहाँ छ, पर्सेन्ट यहाँ छ सिधा यहाँ। यदि तपाईँलाई 15 वर्ष भयो यहाँ लेख्नुपर्ने हुन्थ्यो, 5 वर्ष भयो यहाँ गर्नुपर्ने हुन्थ्यो, 6 वर्ष भयो यहाँ गर्नुपर्ने हुन्थ्यो भने अब 10%को 10 वर्षमा तपाईँले यसको भ्यालु कति छ 6.1446 दिएको छ हामीसँग। तपाईँले देख्न सक्नुहुन्छ यहाँ 6.1446 भएर तपाईँलाई यसको भ्यालु दिएको छ भने त्यसै गरी फेरि तपाईँले पिबिआइएफको टेबलमा हेर्नुपर्ने हुन्छ। हजारको कति छ पिबिआइएफको टेबलमा 10%, यसको पनि सेम त्यही केस हो। यसको पनि 10%को 10 वर्षमा कति दिएको छ यसको चाहिँ हामीसँग, यसको चाहिँ 0.3855 दिएको छ। त्यसपछि तपाईँले यसलाई क्यालकुलेटर युज गरेर तपाईँले इन्टु गरिदिनु होला। यसको आन्सर कति आउँछ त हामीसँग, सर्वप्रथम तपाईँले 80 इन्टु 6.1446 प्लस 1000 इन्टु 0.3855 गरेर सल्भ गर्नु होला। तपाईँको यसको एन्सर आउने गर्छ, तपाईँको एक्ज्याक्ट एन्सर यसको आउँछ 877.07 आन्सर आउने गर्छ। भने यो चाहिँ तपाईँको के कसरी सल्भ गऱ्यो भने मैले तपाईँलाई यो एन्युअलीको हिसाबले सल्भ गरेर देखाएँ। अब त्यस्तै गरी तपाईँले हामीसँग यसको सेकेन्ड केसमा यसको बीमा चाहिँ यसको बीको फेसमा चाहिँ तपाईँले दिन सक्नुहुन्छ। तपाईँले यहाँ सेमी एन्युअली भनेको छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ कुपन रेट पनि दिएको छ, इयर पनि दिएको छ र यसको फेस भ्यालु पनि दिएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसको कुपन रेट हामीसँग 10%, म्याचुरिटी पिरियड चाहिँ 15 वर्ष, फेस भ्यालु चाहिँ 1000 छ भने यसको इन्ट्रेस्ट 1000को अब 10% कुपन रेट काट्नु पर्यो हामीसँग। यहाँ देख्न सक्नुहुन्छ 1000को तपाईँले यहाँ 10% काट्दा चाहिँ तपाईँको यसको यहाँ कति आउँछ भने यहाँ 100 आउँछ हामीसँग। अब यसलाई पनि सेम त्यसै गरी माथिको फर्मुला युज हुन्छ, तर तपाईँले यो सेमी एन्युअली भइरहेको कारणले सेमी एन्युअली भनेको कारणले तपाईँको यसको फर्मुला चाहिँ अब माथिको फर्मुला भन्दा हल्का सा डिफ्रेन्ट हुने गर्छ। जस्तो कि तपाईँलाई भन्नुपर्ने तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीसँग यहाँ आईलाई पनि तपाईँले 2 ले भाग गर्नुपर्ने हुन्छ सेमी एन्युअल भन्यो भने, र त्यसपछि पिबिआइएफए केलाई पनि तपाईँले भाग गर्नुपर्ने हुन्छ 2 ले, र वर्षलाई चाहिँ तपाईँले इन्टु गर्नुपर्ने हुन्छ 2 ले हामीसँग सेमी एन्युअल भनेको केसमा। यसै गरी तपाईँले यदि सेमी एन्युअल नभएर क्वार्टरली भनेको केसमा फेरि 4 ले भाग गर्नुपर्ने हुन्थ्यो। यहाँ 4 ले भाग गरेपछि 4 ले इन्टु गर्नुपर्ने हुन्थ्यो हामीसँग। यो एमको एम नै हुने गर्छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ पिबिआइएफ, यहाँ पनि केलाई तपाईँले 2 ले भाग गरिदिनु, यहाँ पनि 2 ले इन्टु गरिदिनु होला हामीसँग। यस पछाडि तपाईँले अब यो कसरी हामीसँग भ्यालु कति कति भ्यालु छ हामीसँग त्यो सब राखेर यसलाई सल्भ गर्न सकिन्छ। तपाईँले देख्न सक्नुहुन्छ सर्वप्रथम तपाईँले यहाँ फर्स्टमा 80 लाई 2 ले भाग गरिदिनु होला। त्यसपछि यहाँ पिबिआइएफए तपाईँले देख्न सक्नुहुन्छ यहाँ 10% छ, 2 ले भाग गर्नु। यहाँ पनि इयर कति दिएको छ तपाईँलाई 10 वर्ष दिएको छ हामीसँगको, कति वर्ष दिएको छ तपाईँलाई वर्ष चाहिँ तपाईँले यहाँ 15 वर्ष दिएको छ तपाईँले। अब फेरि त्यसलाई 2 ले इन्टु गर्नु होला, तपाईँलाई फेरि 2 इन्टु 15 गर्नु होला। त्यस पछाडि तपाईँले देख्न सक्नुहुन्छ फेरि 1000 रुपियाँको 1000 भयो। यहाँ पनि पिबिआइएफ यहाँ पनि केलाई 10% 2 ले भाग गर्नु, 15 चाहिँ वर्ष चाहिँ इन्टु गरिदिनु हामीसँग। अब तपाईँ देख्न सक्नुहुन्छ 80 लाई 2 ले भाग गयो भने यहाँ 4 आउने गर्छ हामीसँग, 40 आउने गर्छ इन्टु यो भनेको तपाईँको कति हुन्छ भने पिबिआइएफ 10 लाई 2 ले भाग गयो भने यहाँ 5%, यो चाहिँ 30 वर्ष हुने गर्छ हामीसँग। सेमी एन्युअलको केसमा चाहिँ यसरी गर्नुपर्ने हुन्छ हामीसँग। त्यसै गरी यहाँ पनि पिबिआइएफ यहाँ पनि देख्न सक्नुहुन्छ यो पनि 5%, यहाँ पनि 30 वर्ष। अब तपाईँले यसको भ्यालु राख्नुपर्ने हुन्छ 40 इन्टु यसको भ्यालु कति छ हामीसँग। यसको भ्यालु तपाईँले फर्स्टमा पिबिआइएफको 5% को 30 वर्षमा हेर्नु होला। 5% को 30 वर्षमा हेर्दा तपाईँको 13.7648 आएको छ यसको हामीसँग। यहाँ 13.3725 आएको छ भने यसको पनि 1000 इन्टु तपाईँको सबै पिबिआईको फेरि 5% को 30 वर्षमा हेर्दा चाहिँ तपाईँको कति आएको छ भने 0.2314 आएको छ। अब यो सम्पूर्ण इन्टु गरिदिनु होला। यसको एन्सर कति आउँछ एक्ज्याक्ट एन्सर थाहा पाउनुहुन्छ तपाईँले। 40 सरी यो सही आएको थियो हामीसँग, मिस्टेक भएछ। यहाँ 50 हुन्छ हामीसँग। 40 80 चाहिँ अघिल्लो क्वेसनमा थियो एमा चाहिँ, यहाँ बेसमा चाहिँ 100 भएको कारणले सरी मिस्टेक भएछ। यहाँ 50 इन्टु 13.3725 प्लस 1000 इन्टु 0.2314 गर्दा तपाईँको यसको एन्सर चाहिँ एक्ज्याक्ट एन्सर चाहिँ यसको आउँछ हामीसँग 900.03 यसको एन्सर आउने गर्छ। त्यसै गरी तपाईँको यसको तेस्रो केसमा चाहिँ तपाईँलाई त्यहाँ टाइम पिरियड नदिएको केस छ। पिरियड नदिएको केस जस्तो तपाईँलाई यहाँ के दिएको छ भने एउटा कुपन रेट दिएको छ 9% र फेस भ्यालु दिएको छ 1000 रुपियाँ र इन्ट्रेस्ट रेट चाहिँ तपाईँले अब फेस भ्यालुको 1000 को तपाईँले
9% काट्नुपर्ने हुन्छ हामीसँग। 9% काट्दा चाहिँ तपाईँको यसको एन्सर आउँछ यहाँ 90 रुपियाँ आउँछ यसको कुपन रेट। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँ तपाईँले टाइम दिएको छैन। अब टाइम नदिएको केसमा चाहिँ तपाईँले यसको V0 निकाल्ने फर्मुला के हुन्छ भने I अपन केले भाग गरिदिनु होला। I भन्नाले तपाईँ भर्खर कति जिकेको थियो, 90 जिकेको थियो। 90 के भनेर तपाईँ अगाडि सम्पूर्णलाई युज भयो थियो मसँग 10% भने त मैले त्यसलाई यहाँ 0.1, 10 भनेको 0.1, यदि 8 छ भने 0.08 हुन्छ, 12 छ भने 0.12 हुन्छ। त्यसै गरी हामीसँग यसलाई भाग गरिदिनु हामीसँग। अब तपाईँ देख्न सक्नुहुन्छ यसलाई भाग गर्ने यसको एन्सर कति आउँछ भने यसको एक्ज्याक्ट आन्सर चाहिँ तपाईँको यहाँ 900 आउँछ। यो चाहिँ तपाईँलाई टाइम नदिएको केसमा हुन्छ, पिरियड नदिएको केसमा भने। अब अन्तिम केस चाहिँ तपाईँको के कुन सा केस हुन्छ भने तपाईँलाई कुपन रेट नदिएको केस। अब तपाईँलाई कुपन रेट नदिएको केसमा चाहिँ तपाईँले कसरी सल्भ गर्न सकिन्छ तपाईँलाई भने तपाईँ देख्न सक्नुहुन्छ यो क्वेसनमा तपाईँले जस्ट एउटा म्याचुरेट रेट दिएको छ र फेस भ्यालु दिएको छ। तपाईँले यहाँ कुपन रेट छैन। अब तपाईँसँग कुपन रेट छैन भने तपाईँले हामीसँग कुन फर्मुला युज गर्नुपर्ने हुन्छ भने तपाईँले हामीसँग V0 निकाल्ने फर्मुला कि त तपाईँले यो टेबलबाट गर्छु भने तपाईँलाई एम गरेर PVIF के पर्सेन्ट एन वर्षमा तपाईँले युज गर्न सक्नुहुन्छ। 1000 राखेर तपाईँले यहाँ PVIF हामीसँग के भनेको अगाडिको 10% छ, एन भनेको यहाँ 12% हामीसँग युज गर्न सकिन्छ। 1000 इन्टु 10% को 12 वर्ष 0.3186 यसलाई इन्टु गरेर तपाईँ 30.131.6 आउँछ हामीसँग। यसरी पनि तपाईँ निकाल्न सक्नुहुन्छ। अथवा मैले यो फर्मुलाबाट जानु म टेबलको फर्मुलाबाट गर्न गएर म यदि म फर्मुला युज गरेर गर्छु भने तपाईँले फेरि कुन सा फर्मुला युज गर्नुपर्ने हुन्छ भने हामीसँग M1 + K का पावर यहाँ एनबाट पनि हामीले सल्भ गर्न सकिन्छ हामीसँग। यहाँ देख्न सक्नुहुन्छ 1000 राखिन्छ एफमा, 1 + K भनेको 10%, 10 भनेको 0.1 हुन्छ। यसको पावर कति छ यहाँ कति वर्ष दिएको छ 12 वर्ष दिएको छ हामीसँग। यहाँ पनि 1000 को तपाईँ देख्न सक्नुहुन्छ, यहाँ 1000 को 1000 नै हुन्छ हामीसँग। त्यसपछि तपाईँ यहाँ देख्न सक्नुहुन्छ 1.1 को पावर 12 कति हुन्छ त हामीसँग। तपाईँ देख्न सक्नुहुन्छ 3.1384। अब तपाईँले 1000 लाई भाग गरिदिनु होला। तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि तपाईँको एक्ज्याक्ट आन्सर 3.18.6 नै आएको छ। तपाईँले यसरी पनि युज गर्न सकिन्छ भने यो फर्मुला पनि हालेर पनि तपाईँ सल्भ गर्न सकिन्छ। यसरी तपाईँलाई आज मैले विभिन्न फर्मुला लगाएर तपाईँ विभिन्न केसमा जस्तै कि तपाईँ एनुअली सेमी एनुअली टाइम नदिएको केसमा, त्यसै तपाईँसँग फेरि कुपन रेट नदिएको केसमा कुन फर्मुला युज गरेर हामीले निकाल्न सकिन्छ V0 भ्यालु अफ द बोन्ड भनेर म तपाईँ सिकाएँ भने अब तपाईँ म एउटा दुईवटा क्वेसनहरू तपाईँलाई म अब BBS थर्ड इयरमा सोधेको क्वेसनहरू ट्युबाट सोधेको क्वेसन गर्न गइरहेको छु। साथीहरू तपाईँले यो क्वेसनमा देख्न सक्नुहुन्छ यहाँ 2075 मा सोधेको क्वेसन यो 10 मार्क्समा। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ सपोज अ हाई टेक म्यानुफ्याक्चरिङ कम्पनी सोल्ड एन्ड इस्यु अ बन्ड विथ द 10 इयर म्याचुरिटी। यसो तपाईँले देख्न सक्नुहुन्छ यहाँ म्याचुरिटी इयर भनेर तपाईँले यहाँ 10 वर्ष दिएको छ र त्यसै गरी हामीसँग यसको फेस भ्यालु भनेर 1000 रुपियाँ दिएको छ भने यसको कुपन रेट भनेर तपाईँले यहाँ 10% दिएको छ भने यसको एनुअल इन्ट्रेस्ट पेमेन्ट भन्छ। यहाँ एनुअली सोधेको छ तपाईँलाई, यहाँ सेमी एनुअली सोधेको छैन। तपाईँले यहाँ ध्यानले देख्नु होला यहाँ क्वेसनमा एनुअल भनेपछि तपाईँले एनुअलको हिसाबले गर्नुपर्ने हुन्छ। र सर्वप्रथम तपाईँले यहाँ एमा देख्न सक्नुहुन्छ 2 इयर्स आफ्टर द बोन्ड्स वर इस्यु भयो। तपाईँ यहाँ देख्न सक्नुहुन्छ उसले इस्यु चाहिँ तपाईँको 10 वर्षको भएको थियो। आफ्टर 2 इयर भयो तपाईँले यहाँ चाहिँ अब म्याचुरिटी पिरियड तपाईँले 10 वर्ष राख्न पाउने छैन। तपाईँले म्याचुरिटी पर तपाईँले 10 मा तपाईँले 2 वर्ष आफ्टर भनेपछि 2 वर्ष घटाएपछि युज गर्नुपर्ने हुन्छ हामीसँग। त्यसपछि तपाईँ यसको देख्न सक्नुहुन्छ यसको चाहिँ तपाईँले यसको इन्ट्रेस्ट अन बोन्ड भनेर कति पर्सेन्ट दिएको छ हामीसँग भने 8% छ। यो चाहिँ तपाईँले के दिएको भने तपाईँले यो चाहिँ तपाईँले यसको के दिएको हुन्छ हामीसँग। र तपाईँ यहाँ यसको वाट प्राइस वुड द बोन्ड सेल भने तपाईँले यहाँ V0 भनेर सोधिएको छ भने त्यसै गरी क्वेसन नम्बर बी सपोज द्याट 2 इयर्स आफ्टर यहाँ पनि तपाईँले यहाँ आफ्टर 2 इयर्स भनेको छ। यहाँ चाहिँ तपाईँलाई के छ भने इन्स्टेड अफ द गोइङ इन्ट्रेस्ट रेट हेज राइजन टु 12% भन्छ। तपाईँले यहाँ भनेको छ क्वेसन चाहिँ एट वाट प्राइस वुड द बोन्ड सेल। यहाँ चाहिँ क्वेसन ए र बीमा चाहिँ सेम क्वेसन सोधेको छ। तर यहाँ के भनेको छ भने एमा चाहिँ तपाईँले के चाहिँ 8% राख्ने गरे भने तपाईँ बीमा चाहिँ तपाईँले के चाहिँ 12% राख्नु भनेर भनेको युज गरेर तपाईँले V0 निकाल्न पठाएको छ भने तपाईँले सीमा के क्वेसन सोधेको सपोज द्याट द कन्डिसन इन पार्ट ए एक्जिटेड द्याट इट्स इन्टरनल रेट इन्ट्रेस्ट रेट फल टु 8% इन 2 इयर्स आफ्टर द इस्यु डेट सपोज फर्दर द्याट द इन्ट्रेस्ट रेट रिमेन एट 8% फर द नेक्स्ट 10 इयर। यो के भनेको छ भने मान लो 2 वर्षसम्मको यसको लागि 8%मा छ भने त्यसपछिको अघिल्लो वर्षको लागि सम्पूर्णको लागि तपाईँले
यसको हामी 10 वर्षसम्म 8% युज हुन्छ भने तपाईँले हामीसँग डिस्क्राइब हाउ वाट वुड ह्यापन टु द प्राइस अफ द कमोडिटी बोन्स ओभर टाइम भनेको छ। यहाँ क्वेसनमा के भनेको छ भने आठ इन्ट्रेस्ट रेट फल टु 8% इन 2 इयर आफ्टर द इस्यु डेट गरे इस्यु भएको डेटपछि यो 8%मा झर्छ भने त्यसपछिको मात्र सम्पूर्ण वर्षहरूमा तपाईँले यो 8% हुन्छ भने 10 वर्षसम्म यसको के असर पर्ने हुन्छ कमिटीमा भनेर खोज्छ। अब कसरी सल्भ गर्न सकिन्छ म तपाईँ यहाँ सल्भ गर्न देखाउन गइरहेको छु। तपाईँ सर्वप्रथम तपाईँ क्वेसनमा तपाईँले यहाँ के छ गिभनहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ। अब गिभनमा सल्भ गरेर देखाउँछु तपाईँ मैले सम्पूर्ण सर्वप्रथम तपाईँ यहाँ देख्न सक्नुहुन्छ। फर्स्टमा तपाईँले त्यहाँ म्याचुरिटी पिरियड दिएको छ हामीसँग फन्ड्स अफ फर्स्टमा म्याचुरिटी पिरियड भनेर हामीसँग यहाँ एन भनेर तपाईँले क्वेसनमा फर्स्टमा त तपाईँले यहाँ 10 वर्ष दिएको हामीसँग तर 10 इयर आफ्टर 2 इयर्स भनेपछि त्यसो यहाँ 10 वर्षमा 2 वर्षपछि हामीसँग भनेपछि यसको यहाँ 8 इयर्स हुने गर्छ हामीसँग भने त्यसको यसको हामीसँग फेस भ्यालु फेरि हामीसँग फेस भ्यालु हामीसँग देख्न सक्नुहुन्छ। फेस भ्यालु भनेर मतलब एम यो चाहिँ एन भयो हामीसँग यो चाहिँ एम भनेको तपाईँले यहाँ 1000 रुपियाँ छ भने त्यसै यसको कुपन रेट दिएको छ हामीसँग यहाँ क्वेसनमा कुपन रेट भनेर मतलब सी हामीसँग दिएको छ हामीसँग 10% दिएको छ भने तपाईँलाई अब के निकाल्न सकिन्छ भने इन्ट्रेस्ट निकाल्न सकिन्छ। इन्ट्रेस्ट भनेर मतलब आए 1000 को 10% काट्नु होला 10% काट्यो भने यहाँ 100 रुपियाँ हुन्छ। यदि यहाँ 8% भयो 80 रुपियाँ हुन्छ। जति यहाँ कुपन रेट दिएको छ त्यसको हिसाबले तपाईँको यहाँ इन्ट्रेस्टहरू आउने गर्छ हामीसँग र त्यस पश्चात तपाईँलाई यसको हामीसँग रेट अफ इन्ट्रेस्ट भनेर ए को लागि चाहिँ कति पर्सेन्ट दिएको छ भने तपाईँले यहाँ के भनेर 8% दिएको छ 8% दिएको छ हामीसँग यो चाहिँ ए को लागि हामीसँग। अब तपाईँले यसको लागि सल्भ गर्दा चाहिँ तपाईँले फर्स्टमा हामीसँग क्यालकुलेसन अफ बोन्ड सरी अब तपाईँ सल्भ गर्नु तपाईँले यहाँ एकमा क्यालकुलेसन अफ भ्यालु अफ बोन्ड भनेर लेख्नु होला। भ्यालु अफ बोन्ड जब यसको के कति पर्सेन्ट हुँदा गरे 8% हुँदा भनेर निकाल्नु पर्ने हुन्छ हामीसँग। अब सल्भ गरेर यसको फर्मुला हाल्नु पर्ने हुन्छ। V0 बराबर तपाईँले आई एनुअली भएको कारणले हामीसँग फर्मुला यो युज गर्नु पर्ने भएको हामीसँग। यदि यो सेमी एनुअली छ भने यहाँ चाहिँ 2 ले भाग गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीसँग केले लाई पनि भाग गर्नुपर्ने हुन्छ एनलाई चाहिँ इन्टु गर्नुपर्ने हुन्छ हामीसँग। यो चाहिँ एनुअली भएको कारणले भाग गर्न परेन हामीसँग। यो पनि तपाईँ सर यहाँ के पर्सेन्ट छ अरे एन वर्ष राख्न सक्नुहुन्छ। तपाईँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको यहाँ 100 रुपियाँ छ। PBIFA के चाहिँ हामीसँग यहाँ 8% वर्ष पनि तपाईँको यहाँ 8 वर्ष नै छ। माथि कसो पनि देख्न सक्नुहुन्छ 8 वर्ष छ हामीसँग यहाँ 8 वर्ष राख्न सकिन्छ। यो चाहिँ 1000 रुपियाँ छ। PBIF यो पनि तपाईँसँग 8% 8 इयर दिएको छ हामीसँग। यो सम्पूर्ण सल्भ गर्दा चाहिँ तपाईँको यहाँ देख्न सक्नुहुन्छ 100 इन्टु 5.7466 प्लस यो पनि 1000 इन्टु 0.5403 यो सल्भ गर्दा तपाईँको यसको आन्सर हुन्छ 1114.96 भयो। तपाईँको यसरी तपाईँको यो सल्भ गर्न सकिन्छ भने अब सेम यसको बीमा पनि हामीसँग यसको बीमा पनि सम्पूर्ण कुराहरू तपाईँको यसको म्याचुरिटी पिरियड पनि यसको फेस भ्यालु पनि कुपन रेट पनि सेम त्यही हो। तर यसको के चाहिँ यसको बीमा चाहिँ 12% युज गर्न पठाएको छ हामीसँग। अब यसको बीमा चाहिँ तपाईँलाई के भनेको छ भने क्यालकुलेसन अफ भ्यालु अफ बोन्ड वेन यहाँ चाहिँ तपाईँले के चाहिँ कति पर्सेन्ट गरे 12% युज गरेर पठाएको छ हामीसँग। अब फर्मुला पनि यहाँ सेम त्यो फर्मुला युज हुन्छ हामीसँग। अब फेरि एकचोटि V0 यहाँ पनि आई देख्न सक्नुहुन्छ। PBIFA यहाँ पनि के पर्सेन्ट एन वर्ष यहाँ पनि एम PBIF के पर्सेन्ट यहाँ पनि एन यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि 100 PBIF यहाँ चाहिँ तपाईँले यहाँ चाहिँ 12% राख्न सक्नुहुन्छ। वर्ष चाहिँ तपाईँको 8 वर्ष नै हुन्छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 1000 यहाँ पनि 12% वर्ष चाहिँ 8 यसको पनि 100 इन्टु 4.9676 प्लस तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1000 इन्टु यसको 0.4039 सल्भ गरेर चाहिँ यसको एन्सर चाहिँ तपाईँको आउँछ
900.66 यसरी तपाईँलेसँग यो एनुअलीको हिसाबले सल्भ गर्नुपर्ने तपाईँले यसरी सल्भ गर्न सकिन्छ भने त्यो तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो 2069 सोधेको क्वेसन हो बिबिएस थर्ड इयर फाइनेन्समा तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ बागमती टेक्सटाइल कम्पनी बोन्ड हेज 8% कुपन रेट दिएको छ भने तपाईँले त्यसै गरी यसको फेस भ्यालु यहाँ देख्न सक्नुहुन्छ 10,000 रुपियाँ दिएको छ भने यसको इन्ट्रेस्ट इज पेड सेमी एनुअली यहाँ देख्न सक्नुहुन्छ तपाईँ यहाँ सेमी एनुअलीको भनेको छ भने एन्ड बोन्ड हेज 10 इयर म्याचुरिटी र यसको म्याचुरिटी पिरियड चाहिँ यसको देख्न सक्नुहुन्छ 10 वर्ष भनेर दिएको छ भने यसको करेन्टली बोन्ड इज सेलिङ प्राइस भनेर यसको कति छ 9,200 दिएको छ भने तपाईँ रिक्वायरमा देख्न सक्नुहुन्छ यहाँ के सोधेको छ वाट इज द बोन्ड सेमी एनुअल भनेर सोधेको छ सेमी एनुअल वाइटिएम सोधेको छ भने सेकेन्डमा चाहिँ तपाईँलाई वाट इज द बोन्ड्स एनुअल वाइटिएम भनेर सोधेको छ थर्डमा चाहिँ तपाईँलाई वाट इज द इफेक्टिभ वाइटिएम भनेर सोधेको छ अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईँलाई यो सबभन्दा प्रथम त तपाईँ यहाँ गिभनमा के छ त्यो लेख्नुपर्ने हुन्छ हामीसँग सर्वप्रथम तपाईँ यहाँ दिन सक्नुहुन्छ गिभरमा चाहिँ तपाईँलाई सर्वप्रथम यहाँ कुपन रेटहरू दिएको छ तपाईँले यहाँ सर्वप्रथम कुपन रेट कति पर्सेन्ट छ 8% दिएको छ कुपन रेट फर्स्टमा यहाँ कुपन रेट सी भनेर तपाईँ यहाँ 8% लेख्न सक्यो हामीसँग त्यसपछि तपाईँ यहाँ दोस्रोमा तपाईँ दिएको छ यहाँ फेस भ्यालु दिएको छ हामीसँग यसलाई फेस भ्यालु अथवा म्याचुरिटी भ्यालु पनि भन्ने गर्छ यसलाई हामीसँग यसलाई एमले इन्डिकेट गर्ने गर्छ यो चाहिँ तपाईँसँग यहाँ देख्न सक्नुहुन्छ 10,000 रुपियाँ दिएको छ त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ म्याचुरिटी पिरियड दिएको छ हामीसँग यहाँ म्याचुरिटी पिरियड भनेर हामीसँग यसलाई एनले इन्डिकेट गर्ने गर्छ यो चाहिँ तपाईँलाई हामीसँग 10 इयर दिएको छ भने दोस्रो चाहिँ हामीसँग यहाँ करेन्टली सेलिङ प्राइस दिएको छ हामीसँग यो चाहिँ हामीसँग V0 दिएको हुन्छ हामीसँग कति छ हामीसँग 9,200 दिएको छ 9,200 रुपियाँ दिएको छ भने तपाईँले यहाँ क्वेसनमा सोधेको चाहिँ तपाईँलाई हामीसँग यहाँ एक्चुअल सेमी एनुअल वाइटिएम सोधेको छ अब यसको विभिन्न केसहरू हुने गर्छ त्यो सबैभन्दा अगाडि पहिला फर्स्टमा हामी यहाँ इन्ट्रेस्ट झिक्नुपर्ने हुन्छ हामीसँग कुपन रेट छ भने जहिले पनि फर्स्टमा हामीले यसको कुपन रेट दिन्छ इन्ट्रेस्ट झिक्नुपर्ने हुन्छ आय झिक्नुपर्ने हुन्छ हामीसँग यहाँ चाहिँ तपाईँ देख्नुहुन्छ फेस भ्यालु 10,000 छ 10,000 को यहाँ कति पर्सेन्ट छ देख्न सक्नुहुन्छ कुपन रेट 8% छ काटिँदा तपाईँको यसको इन्ट्रेस्ट चाहिँ तपाईँ देख्न सक्नुहुन्छ 800 रुपियाँ आउने गर्छ हामीसँग त्यसपछि तपाईँको यहाँ सर्वप्रथम हामीसँग नम्बर 1 मा सोधेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ वाट इज द बोन्ड सेमी एनुअल वाइटिएम भनेर सोधेको छ हामीसँग यहाँ फर्स्टमा हामीसँग फर्स्ट वी क्यालकुलेट द एप्रोक्सिमेट सेमी एनुअल वाइटिएम निकाल्न पर्ने हुन्छ यसको लागि सर्वप्रथम हामीसँग यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँले माथि लेख्नु भएको अब त्यसपछि यहाँ फर्स्टमा एप्रोक्सिमेटली हामीसँग वाइटिएमको फर्मुला युज गर्नुपर्ने हुन्छ यो तपाईँले देख्न सक्नुहुन्छ आईलाई हामीसँग यहाँ 2 ले भाग गर्ने पर्यो यो 2 ले किन भाग गरेको भने यो सेमी एनुअल भएको कारणले भाग गरेको हामीसँग प्लस यहाँ पनि देख्न सक्नुहुन्छ एम हामीसँग माइनस हामीसँग यहाँ V0 अप्परमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 2n गरेछ हामीसँग है 2n गरिन्छ हामीसँग 2n गरिन्छ त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ हामीसँग यसको अप्परको फर्ममा फेरि के दिएको छ अप्परमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ पनि m + 2V0 अप्परमा चाहिँ 3 यदि तपाईँले यहाँ यदि सेमी एनुअलको केस नभए यो यदि एनुअलको केस छ भने तपाईँ यहाँ पनि 2 हुन्न यहाँ पनि 2 हुन्न बाँकी चाहिँ अरू चाहिँ तिमीको तपाईँको सिमिलर हुने गर्छ हामीसँग जस्ट यो दुईटामा मात्रै 2 नहुने हो यदि सेमी एनुअलको केस नभए यदि तपाईँको एनुअलको केस छ भने हामीसँग त्यसपछि तपाईँ यसको भ्यालुहरू पुटिङ गर्नु होला तपाईँले दिन सक्नुहुन्छ यहाँ तपाईँले फर्स्टमा आयो भनेको तपाईँलाई यहाँ 800 छ 800 लाई तपाईँ 2 ले भाग गरिदिनु प्लस एम भनेको 10,000 दिन्छ V0 को भने 9,200 छ र n भने 2 को 2 भयो n भनेको कति वर्ष त 10 वर्ष दिएको छ भने यहाँ पनि तपाईँ सेम त्यसै गरी 10,000 m भनेको +2 × 9,200 छ र अप्परमा यसलाई फेरि 3 ले भाग गरिदिनु होला तपाईँले अब 800 लाई 2 ले भाग गर्दा हामीसँग यहाँ कति आउँछ भने 400 आउँछ त्यसपछि यसमा यो घटाउनु पर्ला 10,000 मा 9,200 घटाउँदा तपाईँको कति आउँछ 800 आउँछ भाग तपाईँले 20 गर्ने पनि हुन्छ गर्दा तपाईँको यसको एन्सर चाहिँ तपाईँ यहाँ आउँछ 40 आउने गर्छ र त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यो तलको सम्पूर्ण इन्टु गर्दा चाहिँ तपाईँको यहाँ हामीसँग 9466.67 आउँछ र त्यसपछि यसलाई भाग गर्दा तपाईँको 0.0465 आउँछ जुन भनेको तपाईँको एक्ज्याक्ट आउनुको यसको 4.65% हुने गर्छ हामीसँग यसरी तपाईँले चाहिँ यसको फर्स्ट केसमा तपाईँको 1 को यो फर्स्ट स्टेप भयो हामीसँग यसको 3वटा स्टेप गर्ने गर्छ तपाईँको अब सेकेन्ड केसमा तपाईँले हामीसँग यहाँ
अब हामीसँग त्यसपछि यसको देन त्यसपछि हामीसँग नाउ वी क्यालकुलेट द भ्यालु अफ बोन एट कति पर्सेन्ट तपाईँ यहाँ देख्न सक्नुहुन्छ कति पर्सेन्ट आएको छ तपाईँले यहाँ 4% आएको छ भने तपाईँले एउटा चाहिँ 4% मात्र ट्राई गर्नुपर्ने हुन्छ भने दोस्रो चाहिँ तपाईँले 4 पछि कुन आउँछ त 5% हुन्छ र 4मा एउटा 5% मा हामीसँग निकाल्ने पर्ने हुन्छ हामीसँग यदि तपाईँले यहाँ 4% नभए भोलि तपाईँको 8 र 9% 8 पोइन्ट तपाईँको देख्न सक्नुहुन्छ यदि यहाँ 8.72 यस्तो थियो आएको तपाईँले यहाँ 8 र 9% लेख्नु पर्ने हुन्थ्यो भने यदि तपाईँको यहाँ भोलि 12.437 यस्तो आएको छ भने पनि हामीसँग तपाईँ यहाँ 12 र 13 लेख्नु पर्ने हुन्थ्यो तपाईँ यहाँले 4 पोइन्ट भएको 4 र 4 पछि कुन आउँछ 5% भनेर म यहाँ लेखेको हुन्छ अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ ट्राई गर्नुपर्ने हुन्छ सर्वप्रथम तपाईँले 4 मा ट्राई गर्नुपर्ने हुन्छ हामीसँग यहाँ हामीसँग ट्राई गर्ने हामीसँग ट्राइङ एट कति पर्सेन्टमा चाहिँ 4% मा तपाईँ यहाँ देख्न सक्नुहुन्छ ट्राई गर्दा चाहिँ तपाईँ 4% मा यसमा चाहिँ ट्राई गरेर पनि हामीसँग हामीले अघि नै V0 फर्मुला युज गर्ने गर्छ फर्स्टमा 4% चाहिँ हामीले लो रेट भनेको PVLR लेखेको लो रेट लेखेको हामीसँग यो सर्ट फर्ममा यसको फर्मुला चाहिँ हामीसँग सेमी एनुअल भएको कारणले 1/2 PVIFA यहाँसँग के त्यसपछि यहाँ 2n गर्न सकिन्छ हामीसँग त्यसपछि यसलाई पनि 2 ले भाग गर्न सकिन्छ प्लस यहाँ पनि हामीसँग देख्न सक्नुहुन्छ m यो पनि PVIF यो पनि के लाई 2 ले भाग गरेर 2n गर्न सकिन्छ हामीसँग तपाईले यहाँ I भनेको 802 PVIFA तपाईले ध्यान दिनुपर्ने कुरा के छ भने तपाईले यहाँ के भनेको 4% को तपाईले यहाँ 4% नै राख्नु पर्ने हुन्छ भाग गर्न पर्ने हुँदैन किनकि तपाईले यो अलरेडी यो 4% भनेको अलरेडी तपाईको यो सेमी एनुअल दिएको कारणले यदि यो सेमी एनुअल नभएको नगरेको केसमा यदि एनुअल गरेको केसमा चाहिँ तपाईले यदि यहाँ 2 नदिएको केसमा चाहिँ तपाईले यहाँ 2 ले भाग गर्न पर्ने हुन्थ्यो तपाई यहाँ अलरेडी माथि सेमी एनुअल भएको कारणले यसलाई केलाई चाहिँ तपाईले भाग गर्न परेन तर एन लाई चाहिँ तपाईले वर्ष चाहिँ तपाईले इन्टु गर्न पर्ने हुन्छ वर्ष चाहिँ तपाईको यहाँ 10 वर्ष दिएको छ त्यसपछि यहाँ पनि तपाईले देख्न सक्नुहुन्छ 1000 छ हामीसँग 10,000 छ इन्टु यहाँ पनि PVIF यहाँ पनि के भनेको 4 को 4% राखिन्छ यहाँ पनि 2 इन्टु 10 राखिन्छ यसो त्यसपछि यहाँ देख्न सक्नुहुन्छ 400 भयो इन्टु तपाईले यहाँ यसको भ्यालु कति हुन्छ हामीसँग यहाँ 13.5903 प्लस 10,000 इन्टु 0.4564 यो सम्पूर्ण तपाईले इन्टु गर्दा चाहिँ तपाईको आउँछ 10,000.12 आउँछ यो चाहिँ तपाईले केमा ट्राई गर्यो भने तपाईले 4% मा ट्राई गर्यो अब दोस्रो चाहिँ तपाईले 5% मा ट्राई गर्नुपर्ने हुन्छ हामीसँग तपाईले देख्न सक्नुहुन्छ अब 5% मा ट्राई गरेर देखाउँछु तपाईलाई मैले ट्राइङ एट 5% हामीसँग अब यसलाई चाहिँ तपाईले लेख्दा चाहिँ PV हामीसँग यसलाई चाहिँ हाई रेट भनेर HR भनेर लेख्न सक्नुहुन्छ हामीसँग लेख्नु पर्ने हुन्छ हाई रेट भनेर लेख्नु पर्ने हुन्छ यसको फर्मुलामा सेम त्यही अघिको फर्मुला हो I को पनि 2 यहाँ पनि PVIFA के लाई पनि 2 ले भाग गर्दा यहाँ 2n हुन्छ त्यसपछि हामीसँग m यहाँ पनि PVIF यहाँ पनि के लाई 2 ले भाग गर्दा यहाँ 2n हुन्छ हामीसँग यो चाहिँ 800 को भाग 2 यहाँ चाहिँ PVIFA के चाहिँ तपाईँ यहाँ 5% नै राख्नु पर्ने भयो हामीसँग यसलाई 2 ले भाग गर्न पर्दैन किनकि हामी अगाडिको एप्रोक्सिमेटली YTM भनेको तपाईको के हो अरे सेमी एनुअल दिएको कारणले अलरेडी भाग गरिसकेको कारणले भाग गर्न पर्दैन हामीसँग त्यसपछि यहाँ 2 इन्टु 10 हामीसँग प्लस m भनेको हामीसँग यहाँ पनि 10,000 दिएको छ हामीसँग त्यसपछि यहाँ पनि PVIF यहाँ पनि हामीसँग 5% भयो 2 इन्टु यो पनि 10 भयो हामीसँग तपाईँ देख्न सक्नुहुन्छ यो पनि 400 इन्टु तपाईँ यहाँ 12.4622 त्यसपश्चात हामीसँग प्लस 10,000 इन्टु 0.3769 अब यसलाई इन्टु गरेर तपाईँको यसको आन्सर आउँछ 8753.88 यसको एन्सर आउने गर्छ भने तपाईँको यो बल्ल तपाईँले यसको दोस्रो स्टेप आयो हामीसँग तपाईले जहिले पनि YTM निकाल्दा तपाईको 3टा स्टेप हुन्छ पहिलो स्टेप चाहिँ तपाईले एप्रोक्सिमेटली YTM झिक्न पर्ने हुन्छ भने दोस्रो स्टेप चाहिँ तपाईले हामीसँग यहाँ ट्राई गर्ने पर्ने हुन्छ एट कति पर्सेन्ट अब त्यसमा पर्सेन्ट ट्राई गरेर निकाल्नु पर्ने हुन्छ अब चौथो केसमा चाहिँ तपाईँ तेस्रो केसमा चाहिँ तपाईले बल्ल हामीसँग यहाँ के भनेर निकाल्न सकिन्छ भने नाउ लेखेर बाई इन्टरपोलेसन भनेर लेखेर इन्टरपोल हामीसँग लेखेर बल्ल हामीसँग के निकाल्न सकिन्छ भने सेमी एनुअल YTM हामीलाई
यो सोधेको हामीले यसको लागि हामीले अगाडिको दुईवटा स्टेप गरे एप्रोक्सिमेट वाइटिएम र ट्राई गरेपछि बल्ल यो गर्न सकिन्छ हामीसँग। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ लो रेट प्लस तपाईँले यहाँ पिभी लो रेट माइनस हामीसँग यहाँ V0 अपनमा यहाँ पनि पिभी लो रेट माइनस पिभी हाई रेट इन्टु यहाँ एचआर माइनस एलआर हुने गर्छ हामीसँग। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो 4% को 4% हामीसँग यो प्लस पिभी लो रेटको भ्यालु हामीसँग 10,000.12 माइनस 9200 हामीसँग। यहाँ पनि 10,000.12 माइनस तपाईँको 8753.88 नै छ। यो भएको तपाईँको यहाँ 5 माइनस 4% गर्नुपर्ने हुन्छ हामीसँग। त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ 4 को 4 राख्नु होला यो पर्सेन्ट प्लस यसमा यो घटाइदिनु होला, त्यसपछि यसमा यो घटाइदिनु होला र भाग गरिदिनु होला हामीसँग। भाग गरेर त तपाईँको यसको एन्सर कति आउँछ 0.64 आउँछ, जुन भनेको तपाईँको 4.64% हुने गर्छ। यसरी तपाईँको यो चाहिँ फर्स्टमा तपाईँले सोधेको तपाईँलाई सेमी एनुअल वाइटिएम सोधेको यो हामीसँग। त्यसपछि यसको आइआईमा तपाईँलाई के सोधेको छ त यसको आइआईमा सोधेको छ तपाईँलाई यसको एनुअल वाइटिएम सोधेको छ हामीसँग क्वेसनमा। बोन्ड्सको एनुअल वाइटिएम भनेको सोधेको छ बोन्ड्सको एनुअल वाइटिएम भनेको छ। यो एकदम सिम्पल छ। यो फर्स्टमा तपाईँले यहाँ सेमी एनुअल वाइटिएमलाई 2 ले इन्टु गर्नुपर्ने हुन्छ। यो चाहिँ सेमी एनुअल आधा वर्षको, यो एनुअल चाहिँ 1 वर्षको, यो 6 महिनाको 6 महिना दुईवटा 6 महिना भएको कारणले 2 ले भाग गर्न इन्टु गर्नु परेको हामीसँग हुने हुन्छ गर्छ हामीसँग। यसको देख्न सक्नुहुन्छ 4.64 लाई चाहिँ तपाईँलाई 2 ले इन्टु गरिदिनु होला, तपाईँको 9.28% आउने गर्छ हामीसँग। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ यसको सीमा फेरि हामीसँग। यसको सीमा चाहिँ तपाईँलाई थर्डमा चाहिँ हामीसँग के सोधेको छ भने इफेक्टिभ वाइटिएम्स भनेर सोधेको छ हामीसँग। यहाँ बोन्ड्सको हामीसँग यहाँ देख्न सक्नुहुन्छ बोन्ड्सको हामीसँग इफेक्टिभ वाइटिएम। अब इफेक्टिभ वाइटिएमको फर्ममा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ 1 प्लस जहिले पनि हामीसँग सेमी एनुअल वाइटिएमलाई पावर एनले इन्टु गरिदिने र -1 गरिदिने। तपाईँ देख्न सक्नुहुन्छ 1 को 1 प्लस सेमी एनुअल वाइटिएम भन्दा मात्र तपाईँले यसलाई राख्नुपर्ने हुन्छ। तपाईँ देख्नुहुन्छ यहाँ 4.6 पर्छ, तर यहाँ पर्सेन्टमा राख्नु पाइने तपाईँलाई पर्सेन्टलाई कन्भर्ट गर्नुपर्ने हुन्छ। 100 ले भाग तपाईँको यसको आउँछ 0.0464 आउँछ यसको पर्सेन्टमा हटाउँदा भने हामीसँग। र यसको पावर 2 ले इन्टु गरिदिने पावर गरिदिने -1। तपाईँ देख्न सक्नुहुन्छ यसको भ्यालु यहाँ तपाईँको आउँछ 1.095 आउँछ, -1 को 1 गर्न सकिन्छ। त्यसपछि तपाईँको 0.095 हुन्छ, जुन भनेको 9.5% आउने गर्छ। यसरी तपाईँले यो च्याप्टरलाई सल्भ गर्न सकिन्छ भने र घरमा बसेर अरू क्वेसनहरूलाई पनि तपाईँले यसरी गरेर सल्भ गर्नु होला। यो च्याप्टर तपाईँलाई 5 देखि टेक्स्टमा 10 मार्क्सको सोध्ने गर्छ तपाईँलाई। हस् त आजको लागि म तपाईँलाई यो मेरो भिडियो यहीँ नै अन्त गर्न चाहन्छु। आगामी दिनमा तपाईँहरूसँग म कस्तो कस्तो भिडियो ल्याउन सक्छु भनेर मेरो भिडियोमा कमेन्ट गरिदिनु होला। र तपाईँहरू यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सकेसम्म धेरैभन्दा धेरै लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला।